नमस्कार, जनजनको संचार धड्कन अरनीको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्षे न विपक्षे हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ, समाजको घेरामा हामी सुसंस्कारको शङ्ख घोष छिर्नेछौँ, जनचासो र सरोकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस् आजको खबर विशेष सुरु गरौँ। फोरमलाई सरकारमा सामेल गराउने वामलाई हतारो, तीन मन्त्रालयको बार्गेनिङले अड्कियो लाजैको पसारो। संविधान संशोधनको मुद्दामा राजपा बन्दैछ कडा, राजपा र फोरममा कसको हुनेछ संसदमा आवाज तगडा। वाम सरकारको सामु चुनौती र अवसर दुवै छ। दुई तिहाईको कसरतमा लागेको ओली सरकारलाई सङ्घीय फोरमलाई सरकारमा समाहित गराउने धोको अझै पूरा भएको छैन। राजनीति गरेर जनताको सेवा गर्छु भनेर यदि कसैले भन्यो भने सायदै कसैले पत्याउलान्। यो समयमा पाएसम्म सरकारी सुविधामा मख पर्न कसलाई पो मन नपर्ला। अहिले सरकारमा जानको लागि चाहना पनि गर्ने अनि खुर्की पनि लगाउने काम गर्दैछ सङ्घीय समाजवादी फोरम नेपालले। हुन पनि हो, मधेसको मुद्दालाई मिलाउने क्रममा थुप्रै समय व्यतीत गरेको फोरमले अहिले भने सरकारमा जाने चेष्टा गरिरहेको छ। तर वामसँग कुरो नमिल्दा सिंहदरबारमा प्रवेश गर्ने बाटो रोकिएको छ। फोरमलाई सरकारमा सामेल गराउने वामलाई हतारो, तीन मन्त्रालयको बार्गेनिङले अड्कियो लाजैको पसारो। सङ्घीय समाजवादी फोरम नेपालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वाम गठबन्धन सरकारमा सहभागी हुने सङ्केत देखाएको बताइए पनि अझैसम्म त्यसले गति लिन सकेको छैन। संविधान संशोधनको मूल मुद्दा सुनिश्चित भए वर्तमान सरकारमा सहभागी हुने आशय व्यक्त गर्दै एमालेसँग पटक पटक वार्तामा बसेर पनि सहमतिको सायद जुर्न सकेको छैन। एमाले मोही माग्ने ढुङ्ग्रो लुकाउने पारामा प्रस्तुत भएको भन्दै फोरमका अध्यक्ष उपेन्द्र यादव बिचकिएका छन्। सरकारमा सहभागिताबारे पछिल्ला दिनमा चलिरहेका विभिन्न चरणका छलफल सकारात्मक भए पनि सहभागिताको अझै टुङ्गो लागेको छैन। सरकारमा सहभागी हुने सम्बन्धमा बुधबार भएको द्विपक्षीय छलफल निकै सकारात्मक भए पनि संविधान संशोधनको विषय राजनीतिक निर्णयकै रूपमा अगाडि आए अझ विश्वासको वातावरण बन्ने फोरमको बुझाइ छ। सरकारमा सहभागी हुने बारे पछिल्लो चरणमा श्रृङ्खलाबद्ध छलफल भएको र ती छलफल सकारात्मक ढङ्गले अघि बढेको समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले बताए। तर संविधान संशोधनको विषयमा प्रधानमन्त्री ओलीको आधिकारिक धारणा सार्वजनिक हुन सकेको छैन। मुख्य मुद्दा संविधान संशोधन नै हो। यसमा राजनीतिक निर्णय र समझदारी भई कार्यान्वयन गर्ने अवस्था देखे सरकारलाई सहयोग गर्ने वचन दिएका यादवले अझै एमालेको ग्रीन सिग्नल प्राप्त गर्न सकेको छैन। विगतमा भएका समझदारी कार्यान्वयन नहुने अवस्था रहने हो भने बेइमानी पूर्ण हुने र त्यस्तो सम्झौताको औचित्य नहुने समाजवादी फोरमको धारणा छ। यादव के पनि भनिरहेका छन् भने आफूहरूले उठाएका मुद्दामा इमानदारी भए सरकारमा जाने नत्र बाहिर बसेर पनि सरकारलाई समर्थन गर्ने बताउँछन्। विगतमा पनि सत्तामा जानका लागि फुस्रो सहमति गरेर सत्ताको भर्याङ बनेका थुप्रै उदाहरण प्रस्तुत भएका थिए। तर अबको सम्झौतामा इमानदारी हुन जरुरी रहेको र सरकारको अंशियार भएर सस्तो समझदारी नगर्ने चेतावनी दिइरहेको छ। समाजवादी फोरमले संविधान जारी भएदेखि नै केही मुद्दामा असन्तुष्टि व्यक्त गर्दै आएको छ। उक्त दलले संविधान संशोधन अन्तर्गत प्रदेश संरचना नागरिकताका सवालमा मधेसी जनताको भावना सम्बोधन हुनुपर्ने अडान लिएको छ। पछिल्लो पटक बालुवाटारमा भएको वार्तामा मन्त्रालय भागबण्डाबारे सहमति हुन नसकेपछि सरकारमा फोरमलाई भित्र्याउने वाम गठबन्धनको सपना तुहिएको छ।
फोरमले 3 मन्त्रालय मागेको छ। तर प्रधानमन्त्री ओलीले मन्त्री परिषद 18 सदस्यीय बनाउने उद्घोष गरेकाले फोरमलाई 3 मन्त्रालय मिलाउने अभियान रोकिएको छ। यसै पनि ओली सरकारले उप प्रधानमन्त्री कसैलाई पनि नबनाउने बताइसकेको छ। तर संविधान संशोधनमा भने 3 दलबीच लगभग सहमति जुटे पनि सरकारको भाग बण्डामा कुरा नमिल्दा यसको कुनै अर्थ रहेन। एमाले र माओवादी केन्द्रले आपसी सहमतिमा संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएका छन्। त्यसो त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय समाजवादी फोरम सरकारमा सामेल भई पहिलो पटक कम्युनिष्ट नेतृत्वको सरकार 2/3 बहुमतको बन्न लागेको सपना देखेका थिए। सरकारमा सहभागी हुनका लागि फोरमले 2 सहमति गरेको छ। संघीय समाजवादी फोरमले उठाउँदै आएको संविधान संशोधनसँग सम्बन्धित माग र मुद्दा संविधान संशोधनको माध्यमबाट संशोधन गर्ने, त्यस्तै कतिपय विषय र एजेन्डा सरकारको नीति तथा कार्यक्रम मार्फत सम्बोधन गरिने, यी सबैको गृह कार्य गर्न आवश्यकता अनुसार संयन्त्र निर्माण गरेर अघि बढ्न सहमत भएका छन्। त्यसै गरी सरकारमा सहभागी हुन एमाले र माओवादी केन्द्रसँग सरकारमा सहकार्य गर्दै अघि बढ्ने संघीय समाजवादी फोरमले सहमति जनाएको छ। यसअघि प्रदेश 2 संघीय समाजवादी फोरमका तर्फबाट मुख्यमन्त्री भएका लालबाबु राउतलाई एमाले विश्वासको मत दिएको छ। यसबाट पनि फोरम सरकारमा जाने निश्चित भएको आंकलन गरेको छ। तर बिहिबार बिहान प्रधानमन्त्री निवास बालवाटारमा भएको छलफल सकारात्मक भए पनि निर्णय भने नभएको नेताहरूले बताएका छन्। बैठकमा सहभागी संघीय समाजवादी फोरमका सह अध्यक्ष राजेन्द्र श्रेष्ठका अनुसार वार्ता सकारात्मक भए पनि सैद्धान्तिक विषयमा सहमति जोड्न सकेन। मधेस आन्दोलनका क्रममा उठाएका मागका आधारमा संविधान संशोधनसँगै राजनीतिक सहकार्य गर्ने बारे समेत छलफल भएको नेता श्रेष्ठको भनाइ छ। होइन, यस्ता कुराहरू त हामी आन्तरिक गृह कार्य गर्न भोलि चाहिँ संयन्त्र बनाएर गर्छौँ र अहिले चाहिँ हाम्रो एउटा जुन अन्डरस्ट्यान्डिङ छ त्यसलाई नै अब आफ्नो पार्टीहरूमा अनुमोदित गराएर अगाडि बढ्ने प्रक्रियागत कुराहरू भयो। अनि त्यसमा अब धेरै कुराहरू अहिले चाहिँ हामी प्रवेश गरिसकेका छैन, त्यसको लागि त भविष्यमा कुनै संयन्त्रहरू बन्छ, आन्तरिक गृह कार्य हुन्छ, त्यसअनुसार जान्छौँ र अहिलेलाई चाहिँ हामीले मोटो सहमति चाहिँ राजनीतिक रूपमा गर्ने हो र त्यस हिसाबले संविधान संशोधनसँग सम्बन्धित कुराहरू संविधान संशोधन गरेर र जुन कुरा सरकार आफैले गर्न सक्छन् सरकारले गर्ने, अहिले पोलिटिकल एग्रिमेन्ट हुन्छ, त्यसपछि त्यो विश्वासको वातावरण बन्छ, आपसी सहमतिमा यी कुराहरू परिवर्तन भएर जान्छ। यता सरकारमा फोरमलाई सामेल गरेर 2/3 पुर्याउने तानाबाना बुन्दै गर्दा राजापा भने एक्लिएको छ। एमाले राष्ट्रिय जनता पार्टी नेपाललाई भने सरकारमा लैजान चासो देखाएको छैन। केपी ओली प्रधानमन्त्री हुनु अघि उनले राजापाका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरसँग एकपटक कुराकानी गरेका थिए। ओली प्रधानमन्त्रीमा नियुक्त भएपछि ठाकुरसँग कुराकानी भएको छैन। राजापाका अध्यक्ष मण्डलका अन्य नेताहरूसँग पनि ओलीले कुराकानी नगरेको स्रोतको भनाइ छ। राजापाका नेताहरूले एमाले राजापालाई बेवास्ता गरेको गुनासो गरेका छन्। राजापाका सह महामन्त्री डाक्टर सुरेन्द्र झाले भने सरकारमा जाने विषयमा एमाले र राजापा बीच छलफल भएको छैन। 2/3 जुटाउन एमाले र माओवादी केन्द्रले संघीय समाजवादी फोरमलाई सरकारमा ल्याउन प्रयास गरेका छन्। फोरम सरकारमा आउने बित्तिकै सरकारको पक्षमा 2/3 जुट्ने भएकाले एमाले राजापालाई कम महत्व दिएको कतिपयले विश्लेषण समेत गरेका छन्। फोरमलाई सरकारमा सामेल गराउने वामलाई हतारो, 3 मन्त्रालयको बार्गेनिङले अड्कियो लाजैको पसारो। सरकारको सारथी बन्ने चाहना पूरा गर्न पटक पटक वार्ता भएको छ, तर कुरो मिल्न सकेको छैन फोरम नेपालसँग। तर पनि ओली सरकार फकाउने प्रयासमा छ। अध्यक्ष उपेन्द्र यादवले 3 मन्त्रालयको दाउ देखाउँदा ओली सरकार भने 1 फुल मन्त्री र 1 राज्य मन्त्रीमा चित्त बुझाउन आग्रह गरिरहेको छ।
फोरमलाई सरकारमा सामेल गराउन लाग्दा मधेसको एउटा घटक राज्यसभालाई भने एमाले खासै महत्त्व दिएको छैन। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि थप प्रसङ्ग लिएर आउनेछौँ, हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले नयाँ सरकारको बहुमतको कसरत जोडिरहेका छौँ। संविधान संशोधनको मुद्दा जीवितै राखेर चुनावमा हुमिएका दलहरू चुनावपछिको नतिजाबाट जुर्मुराएका छन्। वाम सरकारको बहुमतमा सङ्घीय फोरमको सहभागिताले दुई तिहाई पुग्ने भएकोले ओली सरकार कसरतमा छ दुई तिहाईमा। यता फोरम सरकारमा जाने भएपछि राजपा फोरमसँग बिच्किएको छ र उसले संविधान संशोधन बिना सरकारमा जानु गलत हुने टिप्पणी गर्दैछ। संविधान संशोधनको मुद्दामा राजपा बन्दैछ कडा। राजपा र फोरममा कसको हुनेछ संसदमा आवाज तगडा। संघीय समाजवादी फोरमलाई सरकारमा सामेल गरेर सरकारको शक्ति बढाउन लागि परेको वाम सरकारले मधेसको अर्को घटक राष्ट्रिय जनता पार्टी नेपाललाई भने वास्ता नगरेको देखिन्छ। संविधान संशोधनकै विषयमा मतभेद भएपछि तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पालामा सीमामा नाकाबन्दी समेत भएको थियो र पछि माओवादी र नेपाली कङ्ग्रेस मिलेर ओली सरकार ढलाएको थियो। त्यही मुद्दा घुमिफेरि ओलीकै पोल्टामा परेको छ। अहिले दुई तिहाईको कसरतमा लागेको वाम सरकार सङ्घीय समाजवादी फोरमलाई सरकारमा सहभागी गराउने गरेर दैनिक जीवन कष्टकर भएको तपाईँ हामीले भोगेकै हो। तर राज्यपालले भन्दै आएको मधेसको मुद्दामा हामी लडिरहने उसको भनाई परिवर्तन हुन सकेको छैन। सरकारमा भने फोरमलाई सहभागी गराई दुई तिहाईको कसरतमा लागेको छ। सरकार भने फोरमलाई सहभागी गराई दुई तिहाईको कसरतमा लागेको छ। संविधान संशोधनको मुद्दाले सरकार ढलेको याद अहिले पनि प्रधानमन्त्री ओलीले झलझली सम्झिनै रहेका होलान्। वामसँगको गठबन्धनबाट बनेको सरकारलाई अब राजपाको मुद्दा मिलाउन पनि निकै चुनौतीपूर्ण देखिएको छ। फोरमलाई सरकारमा सामेल गराउने चेष्टा हुँदै गर्दा राजपालाई भने नयाँ सरकारले कुनै छलफल चलाएको छैन। यसले गर्दा पनि पहिलेको सरकार ढालेको बदला लिन ओलीले खोजेकै त होइन भनेर पनि विश्लेषण गरिएको छ। यता राज्यपालले भने तत्काल संविधान संशोधन गर्ने वातावरण बनाउन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारसँग माग गरेको छ। बुधबार एक विज्ञप्ति जारी गरी राज्यपालले सरकारसँग यस्तो आग्रह गरेको हो। उसले मधेस आन्दोलनका क्रममा मुद्दा लागेकाहरूको मुद्दा फिर्ता, बन्दी रिहाई लगायतका माग पूरा गर्न पनि माग गरेको छ। अध्यक्ष महन्त ठाकुरद्वारा जारी विज्ञप्तिमा भनिएको छ, मधेसी, थारू, आदिवासी जनजाति, पिछडिया वर्ग, अल्पसंख्यक, मुस्लिम र दलित लगायतद्वारा उठाएको माग पूरा हुने गरी संविधान संशोधन तथा झुटा मुद्दा फिर्ता, बन्दी, रिहाई लगायतका विषयहरू अविलम्ब संशोधन हुने गरी वातावरण बनाउनका लागि इमान्दार प्रयास गर्न सरकारसँग जोरदार माग गरेको छ। यो विज्ञप्तिले सरकार र राजपा बीच फेरि पनि जुहारी चल्ने संकेत देखिएको छ। संविधान जारी हुने बेलादेखि नै मधेसमा देखिएको असन्तुष्टि सम्बोधन गर्न संशोधन जरुरी थियो भन्ने आवाज नउठेको होइन। संविधान जारी गर्ने बेला शीर्ष नेताहरूले गरेको वाचा पनि त्यही थियो। लोकतन्त्र भनेको साना वा ठुला विपक्षी पार्टीहरू र तिनका आवाज पनि सकेसम्म सुन्ने र समेटिने स्थिति हो। अहिलेको चुनावबाट संसदमा राष्ट्रिय पार्टीको रूपमा 5 राजनैतिक दलले मात्र मान्यता पाएका छन्। त्यसमा मधेसको वकालत गर्दै आइरहेका प्रमुख दुई पार्टी राजपा नेपाल र सङ्घीय समाजवादी फोरम चौथो र पाँचौं शक्तिको रूपमा उदाएका छन्। त्यसैले झिनु आवाजको पनि वैधानिकता छ कि भनेर सुन्नु लोकतन्त्रको मर्म हो भने पछिल्लो मतले राजपालाई पनि आफ्नो मुद्दामा अडिने ठाउँ मिलेको छ। संविधान संशोधनको सवालमा भएको मधेस आन्दोलन र त्यो आन्दोलनमा भएको 4 दर्जनभन्दा बढी मधेसीको शहादतले ठूलो वैधानिकता दिएको छ।
तत्कालीन समयमा संसदको पहिलो दल काङ्ग्रेस, तेस्रो दल माओवादी र चौथो ठूलो दल राप्रपाले आत्मसात गरेको थियो। तर संसदको दोस्रो ठूलो दल एमाले भने संविधान संशोधनको औचित्यसँग सुरुदेखि नै सहमत हुन सकेन। अहिले फोरम सरकारमा जाने भएपछि राजपा सरकारप्रति आक्रामक हुन थालेको छ। राजपाले केन्द्रीय सरकार संविधान संशोधनका विषयमा गम्भीर नबनेको आरोप लगाएको छ। उसले संशोधन लगायतका विषयलाई गौड राखेर अन्यत्र केन्द्रित भएको भन्दै आक्रोश व्यक्त गरेको छ। बुधबार राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले प्रेस विज्ञप्ति नै जारी गरी सरकारको कदमको आलोचना गरेका छन्। फोरम अध्यक्ष उपेन्द्र यादव सरकारमा जाने भएपछि प्रदेश दुईमा सत्ता गठबन्धन गरेका फोरम राजपामा चिसोपना उत्पन्न भएको छ। राजपाले संघीय समाजवादी फोरम नेपाल सरकारमा जान लागेकोमा असन्तुष्टि व्यक्त गरेको छ। राजपाका महासचिव मनिष सुमनले मधेसका जनताको मागलाई सम्बोधन गर्ने गरी संविधान संशोधन गरेर मात्रै सरकारमा जान पनि फोरम अध्यक्ष उपेन्द्र यादवलाई सुझाव दिएका छन्। मधेसको माग सम्बोधन गर्न नचाहेकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीप्रति मधेसका जनता अझै आक्रोशित रहेको नेता सुमनको तर्क छ। म एकजना मधेसवादी कार्यकर्ताको हिस्सले भन्छु, पुरै सेक्युरिटी फोर्सेस लगाएर पनि केपी ओलीजी मधेसमा अहिले कतै कुनै ठाउँमा सार्वजनिक रूपमा उभिन सक्ने पनि हैसियत राख्नुहुन्न। मधेसका जनता अझै पनि उनीप्रति आक्रोशित छन्। हिजोको मलेट घटना त्यतिकै तपाईँलाई अझै पनि जीवन्त छ। एक वार्षिकी पनि बितेको छैन, 23 गते भएको घटना, अब 2-4 दिनपछि 23 हुँदैछ। यी सब आलोकमा मैले के भन्न खोजेको छु भने, सम्झौता गर्दा सके राष्ट्रिय जनता पार्टीलाई पनि सरकार राखेर सम्झौता गरियोस्, र अहिले सङ्घीय समाजवादी फोरम नेपाल पनि मधेसको माइन्डेड विपरीत सरकारमा जान हतार नदेखाओस् भने एउटा सहकर्मी पार्टीको कार्यकर्ताको हिसाबले मैले उहाँहरूलाई सल्लाह दिन सक्ने मात्र कुनै डाहा छैन। मैले माइन्डेड एकदम मैले सल्लाह मात्र दिएको हो। म त्यो पार्टीको कार्यकर्ता होइन, तसर्थ मैले कुनै आदेश अथवा कुनै निर्णय गर्न सक्दिनँ। मैले दिने सल्लाह मात्र हो। म अझै पनि फेरि दोहोऱ्याउन चाहन्छु, केपी शर्मा ओली कुनैसँग पनि जत्रो सुकै राम्रो सम्झौता गरेर पनि मधेसको भूभागमा अझै पनि सार्वजनिक रूपमा उभिन सक्ने जान सक्ने वातावरण राज्यसँग छैन। जति सुकै सेक्युरिटी फोर्स लगाएर पनि मधेसको कुनै ठाउँमा उहाँ उभिनुभयो भने दुर्व्यवहार हुन सक्दछ। त्यो सेक्युरिटी फोर्सेसले भने गोली चलाओ, जे चलाओ। मैले भन्न के खोजेको छु भने, मलाई के आशा छ भने, उपेन्द्र यादवजी मधेसका एकजना विद्वान र सक्षम नेता हुनुहुन्छ। उहाँले गरेको सम्झौता अत्कल्चो हुन्न होला। सम्झौता पत्रै नदेखिकन मैले त्यो सम्झौता गलत छ, यसको छ, उसको छ भन्नुभन्दा पनि मधेसको हितमा राम्रो सम्झौता गरियोस्, संविधान ठिक ठिक ढङ्गले संशोधन गर्न सरकारलाई। नेता सुमनले संविधान मधेसका जनताको पक्षमा नभएकाले नै आफूहरूले संशोधनको मागलाई निरन्तर उठाइरहनु परेको तर्क छ। नेता सुमनको मधेसको मुद्दा भनेर पक्षीय रूपमा एउटा भूभागको मुद्दा मान्नु कतिको उपयुक्त छ? मधेसको मुद्दा हिमालकै मुद्दा, पहाडकै मुद्दा भए पनि राजनैतिक रूपमा समग्र नेपालकै मुद्दा, देशकै राष्ट्रिय मुद्दा हो। तर यहाँ न मधेसका राजनैतिक दलले यसलाई बुझाउन सके, न सरकारले। संविधान संशोधन गरेर मात्र मधेसको विकास हुने हो त पक्कै पनि होइन होला। मधेसमा सिँचाइ छैन, सिँचाइको व्यवस्था गर्नुपर्नेछ। उद्योग धन्दा कल कारखाना बन्द छन्, रोजगारको सृजना गर्दै लानुपर्नेछ, त्यसलाई मुद्दा बनाइनुपर्छ। तर मधेसको नाममा नेता मोटाउने, जनता दुब्लाउँदै जाने अवस्था आउनु हुँदैन। तर हरेक राजनैतिक दलमा यो रोग देखिएको छ। संविधान संशोधनको मुद्दामा राजपा बन्दै छ कडा। राजपा र फोरममा कसको हुनेछ संसदमा आवाज तगडा। मधेसको मुद्दालाई मिलाउन वाम सरकारलाई कतिको सहज होला त्यो त समयले बताउँदैछ होला। तर संशोधनको मुद्दामा एमालेको विगतको भूमिकामा वर्तमानले कस्तो रूप धारण गर्ला, यो पनि चासोका साथ हेरिएको छ। संसदमा 5 राजनीतिक दलको बहसमा राजपाको आवाज कस्तो हुन्छ त्यसको लागि पनि केही समय पर्खनु नै पर्नेछ।
हवस् त आजको लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ आउने दिशौँ। कार्यक्रम खबर विशेषबाट म नयन साप कोटालाई बिदा दिनुहोस्। जनजनको संचार धर्कन अरेनीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।